हेलो एभ्री वान, गुड मर्निङ सबैजनालाई। आई होप एभ्री वान इज फाइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बेडबाट नै भ्लग बनाउँदैछु। अन्त यसो भ्लग बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो म्याडमजीलाई हेर्नु चाहिँ हाम्रो मवालाबाट चाहिँ मामा माइजू आसेङ्गाङ्गी आउनुहुँदैछ, उसलाई हेर्नु स्पेसली। पुरा हेर्नु मन लागिरहेको छ नि नानीलाई। अन्त चाहिँ आज आउँछ है भन्नुभएको छ, अनि अघि उठ्यो हो। ऊ पनि आजकल त छिटो उठ्छ, अस्तितिर त ढिलो उठ्दै थियो, ढिलो उठ्थ्यो, ढिलो सुत्थ्यो, अहिले चाहिँ एकदम टाइममा एकुरेट गर्दैछ। अनि हामी पनि उठेँ। अब चाहिँ म उठेर मुखसुख धुइ पनि सकेँ। अन्त चाहिँ अब म चिया खान जानु आँटेको। म चाहिँ भर्खर बाहिरबाट आएको, नानी त उठेर खेल्दै रहेछ। गुड मर्निङ छोरी, गुड मर्निङ। ओ आपा, एम आपा, बहिनी उठिरहेको रहेछ त, किन नहेरेको यहाँ छिटो? आप्पाले बेसी तेल लगाइदिएर केस पनि छिपिक्क भएछ हिजो, बुलु बुलु गरेर है। आप्पा त अब उठ्छ, आजकल चाहिँ टाइममा उठ्ने भएको छ है। घाम तापनु भर्खर 7 बज्यो, अहिले त छोरी टाइममा उठ्ने सुत्ने भएको छ है है। दुईजनै बाउ छोरी चाहिँ बिहान जहिले पनि यसरी क्वालिटी टाइम स्पेन्ड गर्छ दुईजनाले चाहिँ। हेर्न रिस रिसापै हेर्दैछ त उसले त, के हेरेको क्यामेराको लाइटको फक्स आउँदैछ, कालो न कालो आउँदो रहेछ। म चाहिँ यहाँ पाहुनाहरूलाई पुदिनाको अचार बनाउनुको लागि चाहिँ टिप्दैछु यहाँनिर। सानो मिठो हुन्छ यस्तो गरममा पुदिनाको अचार सित्तो। यसको चाहिँ अब दामी अचार बनिन्छ। मेरो छोरी चाहिँ यहाँनिर अब सुत्नु आँटेको छ है, सुत्छ चाहिँ निदौडे भइरहेछ। आज पुरा घाम लागिरहेछ, अनि उसलाई चाहिँ मैले व्हाइट कलरको जामा लगाइदिएको, शीतल भइरहेको छ होला है। अरे अच्छे सुच्छ अब मामेमी आउनुहुँदैछ तिमीलाई भेट्नु। तिमी चाहिँ सुत्ने सो म चाहिँ भर्खर खानापिना खाइसकिसकेँ। अन्त कहाँ गएछ दुईजना बाउ छोरी भनेर हेर्नु गएको त ऊ यहाँ बाहिर रहेछ सुताउँदैछ अरे। खै म जाउँ एकछिन, त्यहाँ चाहिँ भित्र खोज्दैछु नि कहाँ गयो भनेर सुत्यो खै बहिनी। हेरौँ न त उसको सुताउने तरिका, आप्पा छोरी चाहिँ यसरी सुताउँछ जहिले पनि। खै आँखा ठुल्ठुल छ, सुत्न आँटेछ सुताउ। उसले चाहिँ यसरी मात्रै सुताउँछ जहिले पनि नानीलाई, फेरि प्रायः उसले नै सुताउँछ क्या मजाले। म अलिक सुताउनु सक्दिनँ हौ नानीहरू चाहिँ। ब्याग पो जाँदैछ त अगाडि आउन। हेरौँ के माया लाग्दो सो त्यही हो, उसले नानी सुताउँदैछ। अन्त हाम्रो पाहुना पनि आइपुग्नु आँट्नु भयो अरे, खानापिना सबै रेडी भइरहेछ हो। अब आएर खाएर गफसप गर्ने, त्यही हो आज त्यस्तै हुनेछ आजको भ्लग। यहाँ आशा गाङ्गी चाहिँ भर्खर आइपुग्नु भयो, हेर्नुहोस् गरम कस्तो घाम लागेर चाहिँ यस्तो अल्लै टिलिलिलिलि भइरहेको छ अनुहारहरू। यी आङ्गी हाई भनिदिनु यहाँनिर हाई। अब हाम्रो यहाँनिर आसेङ हुनुहुन्छ, आसेङ हाई भनिदिनु, हाई भन्नु न। गुड गुड भेरी गुड। अन्त यहाँनिर चाहिँ आङ्गीले चाहिँ यहाँ कोसेली बोकेर आएछ हो, खै के ल्याइदियो नानीलाई चाहिँ, जामा ल्याइदिएको छ नानीले। खै हेरौँ बोल्नु बोल्नु क्या बोल्नु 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 ब्याग बनिरहेछ है। हेर्नुहोस् गाइस, मामा माइजूले ल्याइदिनु भएको आसेङ आङ्गीले।
म राखेँ ल भित्ला भित्ला परे बिचरा आसँगिर चाहिँ मम्मीको चाहिँ जेठा भाइ हो नि त अनि नानी र मलाई मात्रै भेट्न आउनु भएको रे बिचरा यस्तो ल्याइदिन्छ अन्त दुधहरू ल्याइदिनु भएछ कुखुराहरू ल्याइदिनु भएछ हो अन्त त्योहरू चाहिँ देखाइन अहिले फेरि यहाँनिर हो यता देखाउ न यहाँनिर ओ माम भेबे तिमीलाई भेट्न आउनु भयो हो पुरा हेर्नु मन लाग्यो भनेको थियो होइन भर्खर सुतेर उठेको कलिलो छ भनेको खदिलो ए मम्मीले चाहिँ सानो मात्रै छ भन्छ सानो छैन त थुतु गर्नु त आँगी थुतु गर्दैन नानी माम पो त माम मवाला माम पो त है तपाईँ मवाला माम हो मवाला माम हो छिमाएर हेर्छ त होइन अहिले गराम भएर हार्यो होइन पातला पातला है कति पनि पुगेको छैन के भएको मन दुख्यो मन दुख्यो एकदम भाग्यमानी नेपालीबाट भन्नु न यहाँ अरूले पनि बुझ्छ हाम्रो भान्जीको है अब नानी छोरी अब हाम्रोबाट चाहिँ अब नातिनी पर्यो अब हाम्रो नातिनीलाई चाहिँ मामेमीले अब आदिको आदिको शुभ दिनमा चाहिँ हामीले भेट भयो हाम्रो यसो भेट हुँदाखेरि हाम्रो माम भेमेको आशीर्वाद लाग्यो फलो फुलो एकदम भाग्यमानी भएर जाओ भनेर आशीर्वाद दिइरहेको छु अब आङ्गीलाई सोध्छु आङ्गी नातिनी भेटेर कस्तो भयो नातिनी देखेर दस काम राम्रो पढ्नु आमा आप्पालाई राम्रै हिँड्नु न हुन्छ दिन्छु ल हुन्छ आमा चाहिँ बोलेको हेर्दा रहेछ केटुङमा हुन्छ पानी आएको पानी आएको पऱ्यो फेरि अब यहाँ चाहिँ आसँग आँगी खाना रेडी भयो हो यो चाहिँ बिफ मिट पापा रुम गयो भयो न आप्पाले खाना खाँदैछ है ल आप्पालाई पनि भोक लाग्यो नि त ल यहाँ चाहिँ गाइस अब आसेको रहेछ हो दामी रहेछ है यसो ट्राई गरेर मजाले थिएँ कि अब फोटो सुट गरिदिनु अरे उनीहरूको म यहाँ आएपछि खालि फोटो फोटो भन्छ नि त्यो हरियो परेको थिएँ कि अब चाहिँ यस्तो भइसकेको रहेछ मलाई त अनलाइनमै मगाएको अब तपाईँलाई फोटो सुट गरिदिन्छु है म दामी अब आसिनहरू चाहिँ गइसक्नु भयो अन्त मलाई चाहिँ भोकको लाग्यो मलाई ठिक टाइम हो
It's a playing time, है अब उसको फेरि खेल्ने टाइम भयो. आजकल चाहिँ अमला पुरा चुस्छ हौ. हेर छिटो न, हेर न है चेला, हो भोक लाग्यो. यहाँनिर सुल्छी चाहिँ पुरा यसरी ओहो यी पुरा आफै झरेर कता कता सर्न थालेको छ अहिले त. के भयो टाउको त न यसकै भयो. अँ सुल्को सुल्को यसरी सुल्किन्छ. अब सजिलो भयो. सुल्को भाइ मोमो पाक्यो? पाक्दैछ. खै म त भर्खर यता आएको नानी सुतेर खै हेरौँ. आम्मा दोकानको फिल छ त अन्त यो त है. किन सानो बनाएको ग्यास चाहिँ दिन सानो छ होला है. कहाँ पाक्छ दामी बनाउँदो रहेछ यहाँनिर चाहिँ दुईजना चाहिँ मोमो चाहिँ नानी सुतै गर्न आएको खानु आएको त पाकेको छैन रहेछ है. आज मोमो खानु त एकैछिन यो है भोलिमा लागेर चाहिँ मोमो खाऊँ भनेर खाएको अहिले रात परिसक्यो. 8 बजिसक्यो है. गणेश ल ठिक छ मजाले बनाऊ ल.